हेलो एभ्रिवान। आजको हाम्रो टपिक सार्क रहेको छ है। अब सार्कको फुल फर्म के हो भन्दा साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन है। साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन कहिले इस्टाब्लिस भयो त है। स्थापना कहिले भयो भन्दा 1985 डिसेम्बर 8 1985 डिसेम्बर 8 मा यो चाहिँ हाम्रो सार्क के भयो त स्थापना भयो है। हेड अफिस कहाँ छ त है। प्रधान कार्यालय कहाँ छ भने काठमाडौँ नेपालमा है। काठमाडौँ नेपालमा के छ भने सार्कको हेड अफिस छ है। सेक्रेटारिएट पनि भन्छ यसलाई, अथवा सार्कको सेक्रेटारिएट कहाँ छ भने काठमाडौँ नेपालमा है। त्यसो भए फाउन्डिङ मेम्बर चाहिँ फाउन्डिङ मेम्बर भनेको के त संस्थापक राष्ट्रहरू कुन हुन् त है। कुन हुन् भन्दा जस्तो एउटा फर्मुला छ MBBS PIN है। MBBS पिन को भने एमबाट मालदिप्स, बीबाट बङ्गलादेश, बीबाट भुटान, यसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, आईबाट इन्डिया, एनबाट नेपाल है। कतिवटा देश रहेछन् त त्यसो भए 7वटा है। 7वटा देश के भन्दा MBBS पिन भनेर मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, इन्डिया र कुन त नेपाल गरेर 7वटा चाहिँ के रहेछन् त संस्थापक राष्ट्रहरू है। एडेड मेम्बर को हो त एडेड मेम्बर अफगानिस्तान हो एडेड मेम्बर। कहिले भयो भन्दा 2007 अप्रिल 4 है। 2007 अप्रिल 4 मा चाहिँ हाम्रो अफगानिस्तान के भयो त एडेड भयो। 2007 04 है। 4 महिना 4 गते है। कुन समिटबाट भएको भन्दा 14th समिटबाट है। 14th समिटबाट भएको। 14औं समिटबाट चाहिँ के भयो त अफगानिस्तान एडेड भएको हो।
कसले प्रपोज गर्यो भन्दा इन्डियाले प्रपोज्ड इन्डियाले कहिले भन्दा 13th समिटमा चाहिँ 13औं समिटमा चाहिँ इन्डियाले प्रपोज गरेको र 14औं समिटबाट चाहिँ के भएको त अफगानिस्तान एडेड भएको है। कन्सेप्ट अफ सार्क कसले दियो भन्दा कन्सेप्ट अफ सार्कको अवधारणा कसले ल्याएको त सार्कको अवधारणा कसले ल्यायो भन्दा जियाउर रहमान है। जियाउर रहमान को हो भन्दा बङ्गलादेशको राष्ट्रपति है। प्रेसिडेन्ट अफ कहाँको हो त प्रेसिडेन्ट अफ बङ्गलादेश है। कहिले हो भन्दा 1980 मे 2 मा चाहिँ सार्कको चाहिँ के ल्यायो त कन्सेप्ट। जियाउर रहमान कहाँको राष्ट्रपति हुन् भन्दा बङ्गलादेशको राष्ट्रपति है। बङ्गलादेशको राष्ट्रपति सिग्नेचर कसले गर्यो त हस्ताक्षर है। सिग्नेचर कसले गर्यो भन्दा 4वटा प्रेसिडेन्ट 4वटा राष्ट्रपति एउटा चाहिँ पिएम अनि किङ चाहिँ दुईटा है। पिएम को हो त पिएम को हो भन्दा पिएम राजीव गान्धी है। राजीव गान्धी कहाँको हुन् त इन्डियाको राजीव गान्धी इन्डियाको। अनि त्यसो भए अनि किङ को हुन् त किङ भनेको दुईटा भए हैन। किङ दुईटा हुन् को हो भन्दाखेरि वीरेन्द्र नेपालको भए अनि अर्को चाहिँ जिङ्बे सिङ्बे कहाँको त भुटानको है। भुटानको सार्कमा चाहिँ हस्ताक्षर गर्ने चाहिँ 4 जना प्रेसिडेन्ट एउटा मात्र पिएम किङ दुईटा है। एउटा मात्र प्रधानमन्त्री को रहेछ भन्दा राजीव गान्धी इन्डियाबाट किङ भनेको दुईजना रहेछन् वीरेन्द्र नेपालबाट सिङ्बे कहाँबाट भुटानबाट है। लोगो अफ सार्क कसले बनायो त भन्दा शैलेन्द्र महर्जन है। शैलेन्द्र महर्जन नेपालको शैलेन्द्र महर्जनले के गर्यो भन्दा सार्कको लोगो बनाए है। There are 10 articles in सार्क 10वटा आर्टिकल छन् भने के छन् त 10वटा के छन् धाराहरू छन्। सार्कमा कति धारा छन् भने सार्कमा 10वटा धाराहरू रहेका छन् है। अब सार्कमा एरियाको चाहिँ एरियामा चाहिँ सबैभन्दा ठुलोदेखि सबैभन्दा सानो देशहरू कुन छन् त है। on the basis of area है। क्षेत्रफलको आधारमा
सार्क राष्ट्रहरू है। को छ भन्दा सबैभन्दा ठुलो इन्डिया, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, अनि त्यसपछि बङ्गलादेशपछि नेपालपछि श्रीलङ्का, अनि त्यसपछि भुटान र लास्टमा मालदिभ्स है। इन्डिया, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र मालदिभ्स है। फर्मुला के छ भने भापा अबने श्रीभूमा। भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र मालदिभ्स है। यो फर्मुला छ भापा अबने श्रीभूमा। नेपाल भनेपछि कति नम्बर पर्दो रहेछ भन्दा नेपाल क्षेत्रफलको आधारमा 5 नम्बरमा पर्दो रहेछ है। अन द बेसिस अफ पपुलेसन, अन द बेसिस अफ पपुलेसन भने जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान, मालदिभ्स है। भापा बअने श्रीभूमा है। भापा बअने श्रीभूमा भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान, मालदिभ्स। पपुलेसनको आधारमा पनि नेपाल कति नम्बर रहेछ त 5 नम्बर रहेछ। दुईटामा एरियामा पनि 5 नम्बर, पपुलेसनमा 5 नम्बर। फर्मुला सजिलो छ। भापा अब जस्तो यसमा चाहिँ अफगानिस्तानको चाहिँ बङ्गलादेशभन्दा एरिया बढी रहेछ, तर पपुलेसन चाहिँ बङ्गलादेशको अफगानिस्तानभन्दा बढी रहेछ होइन। भापा बअने श्रीभूमा, भापा अबने श्रीभूमा है। त्यसो भने बजेट है, बजेट अफ सार्कमा कुन देशले कति बजेट चाहिँ गर्दछ, कति बेहोर्छ भन्नु चाहिँ होइन। कुन देशले कति बजेट बेहोर्छ त इन्डियाले 30.32%, 30.32% इन्डियाले। पाकिस्तानले कति त पाकिस्तान 22.52% चाहिँ पाकिस्तानले है। अनि त्यसपछि नेपाल, बङ्गलादेश र श्रीलङ्काले कति हो त 10.72 नेपाल, अनि त्यसपछि नेपाल, बङ्गलादेश
र श्रीलङ्काले नेपाल, बङ्गलादेश र श्रीलङ्काले कति 10.72% है। नेबश्रीले कति त 10.72। अनि अफगानिस्तान, भुटान र मालदिप्सले 5% है। अबुमाले 5%, अफगानिस्तान, भुटान र मालदिप्स। अनि नेपाल, बङ्गलादेश, श्रीलङ्का नेबश्रीले 10.72, पाकिस्तानले 22.52, इन्डियाले 30.32 है। यति बजेट चाहिँ सार्कमा बेहोर्छ। अब सार्क आयोजना नगर्ने राष्ट्र भनेको चाहिँ सार्क आयोजना नगर्ने राष्ट्र भनेको को हो त? अफगानिस्तान। अहिलेसम्म एउटा पनि समिट भएको छैन है। नेपालमा कतिवटा समिट भएको छ भन्दा नेपालमा अहिलेसम्म 3वटा है। कुन भन्दा 3rd अनि 11th र 18th है। 11औं र 18औं समिट चाहिँ नेपालमा भइसकेको छ अहिलेसम्म है। नेपालमा भएको छन्। है नेपालमा भनेको 3टा भएछन् हैन। 3rd, 11th र 18th। 3, 11 र 18औं नेपालमा भयो। जस्तो 18औं समिटको बारेमा 18th समिटको बारेमा भन्नुपर्दा कहिले भयो भन्दा 2014 नोभेम्बर 26-27 मा है। 2014 नोभेम्बर 26-27 मा। नेपाल डेट कहिले भन्दा 2071 अनि 2071 मङ्सिर 10 र 11 गते है। नेपाली डेट 2071 मङ्सिर 10 देखि 11 गते। 2014 नोभेम्बर 26-27 मा चाहिँ के भएको भन्दा 18औं समिट भएको नेपालमा है। कहाँ भयो भन्दा काठमाडौँ, नेपालमा। काठमाडौँ नेपाल है। काठमाडौँ नेपालमा। PM को थियो त त्यतिखेर? PM को थियो भन्दा सुशील कोइराला है। सुशील कोइराला है। स्लोगन के थियो त्यतिखेर? स्लोगन नारा के थियो त? नारा थियो डिप इन्टिग्रेसन फर पिस एन्ड प्रस्परिटी। डिप इन्टिग्रेसन फर पिस एन्ड
प्रोस्पेरिटी थियो। है नेपालीमा के थियो भन्दाखेरि शान्ति र समृद्धिको लागि गहन एकता, गहन के थियो एकता, शान्ति र समृद्धिको लागि गहन एकता भन्ने के थियो त नारा थियो है। 18औं समिट अहिलेसम्म टोटल भएको पनि 18वटा नै हो। अहिलेसम्म भएको 18वटा नै हो। नाइन्टिन्थ समिट भनेको पाकिस्तानमा हुने भने हो, पाकिस्तानमा, तर क्यान्सिल भयो। अहिलेसम्म भएको भनेको 18th समिट जुन नेपालमा भयो त्यो नै अहिलेसम्म लास्ट भयो। टोटल 18 समिट मात्रै भएको छ होइन। अब सार्कको सेक्रेटरी जेनरलहरू, सार्क सेक्रेटरी जेनरल, सार्कका महासचिवहरू अहिलेसम्म कतिवटा भयो भन्दा अहिलेसम्म 15वटा भए है। अहिलेसम्म 15वटा भए। पहिलो भनेको फर्स्ट को त फर्स्ट हो अबुल अहसन कहाँको बङ्गलादेशको। अबुल अहसन बङ्गलादेशको पहिलो। र अहिलेको 15th कुन हो भन्दा 15th हो अहिले गोलाम सरवार बङ्गलादेशको। गोलाम सरवार कहाँको भन्दा बङ्गलादेशको। गोलाम सरवार बङ्गलादेशको अस्ति 23 मार्चबाट चाहिँ आफ्नो पद सम्हाल्नु भएको छ उहाँले। फर्स्ट भनेको अबुल अहसन बङ्गलादेशकै हुन्, अहिलेको गोलाम सरवार बङ्गलादेशको है। नेपालबाट अहिलेसम्म 2टा भएका छन्। नेपालबाट 2टा चाहिँ महासचिव भएको छन् सार्कको। को भन्दा यादवकान्त सिलवाल जुन तेस्रो हुन्। त्यसपछि अर्को भनेको अर्जुन बहादुर थापा हो जुन 12औं। अहिलेसम्म नेपालबाट 2जना महासचिव भएछन्, एउटा यादवकान्त सिलवाल, अर्को अर्जुन बहादुर थापा, 2जना भएको छन् अहिलेसम्म। उहाँ चाहिँ पहिलो यादवकान्त सिलवाल भनेको 3rd हो, अर्जुन बहादुर थापा भनेको 12th चाहिँ के हो त हाम्रो सेक्रेटरी जेनरल है। टेन्युर कति हुन्छ त? टेन्युर भनेको 3 वर्ष हुन्छ, 3 इयर हुन्छ। पहिले 2 वर्ष थियो।
अनि 9औं सम्मेलनपछि 9औं सम्मेलनपछि 9औं सम्मेलनपछि 3 वर्ष भएको 3 वर्ष भएको है। पहिले अब अहिले 3 वर्ष हो कार्यकाल, पहिला 2 वर्ष हुन्थ्यो। 9औं सम्मेलनपछि चाहिँ 3 वर्ष चाहिँ थपिदियो है। अनि एक मात्र महिला महासचिव है, एक मात्र महिला महासचिव, एक मात्र महिला महासचिव भनेको फतिमा थिएना सैयद है। फतिमा थिएना सैयद, फतिमा थिएना सैयद हो। कहाँ की हुनुहुन्दा? मालदिप्सकी। म्याद नपुगी राजीनामा दिएको, म्याद नपुगी राजीनामा दिएको। म्याद नपुगी राजीनामा दिएको पनि हो है। म्याद नपुगी राजीनामा दिने पनि यिनी हुन्, फतिमा थिएना सैयद। अब्जर्भरी स्टेट अफ सार्क, अब्जर्भरी स्टेट अफ सार्क को भन्दा चाइना, जापान, अमेरिका, म्यानमार, अस्ट्रेलिया, मौरिसस, इरान, साउथ कोरिया, यूरोपियन युनियन है। 9वटा छन्। अब्जर्भर स्टेट भनेको चाहिँ टोटल 9वटा रहेछ। के भन्दाखेरि चाइना, जापान, अमेरिका, म्यानमार, अस्ट्रेलिया, मौरिसस, इरान, साउथ कोरिया, युरोपियन युनियन। जस्तो CJAMIKE, CJ आम्मा माइक, चाइना, जापान, अमेरिका, म्यानमार, अस्ट्रेलिया, मौरिसस अनि इरान, केबाट साउथ कोरिया, कोरियाको के हो, अनि यीबाट युरोपियन युनियन है। अब्जर्भर स्टेट अफ के हो त? सार्क। जस्तो फेरि के इम्पोर्टेन्ट टपिक के छ भन्दा, जस्तो ल्यान्ड अफ आइरन भनेर, ल्यान्ड अफ आइरन भनेर कुन देशलाई चिनिन्छ भन्दा अफगानिस्तान है। कुन कन्ट्रीलाई के भनिन्छ भन्दाखेरि चाहिँ ल्यान्ड अफ आइरन भयो। ल्यान्ड अफ गोल्डन फाइबर भनेको ल्यान्ड अफ गोल्डन फाइबर भनेको पाकिस्तानलाई है। गोल्डन फाइबर भनेको पाकिस्तानलाई। पर्ल PEARL पर्ल अफ इस्ट भनेर कसलाई चिनिन्छ त? श्रीलङ्कालाई। श्रीलङ्का है। पूर्वको मोती भनेर कसलाई चिनिन्छ त? श्रीलङ्कालाई है। त्यसपछि
ल्यान्ड अफ लाइटनिङ एन्ड थन्डरिङ। है चट्यानको देश भनेर चाहिँ भुटानलाई चिनिन्छ। भुटानलाई है चट्यानको देश भनेर भुटानलाई चिनिन्छ। country which prohibit plastic। है country which prohibit plastic। है प्लास्टिक प्रतिबन्ध लाउने देश भने चाहिँ को भन्दा बङ्गलादेश। है प्लास्टिक प्रतिबन्ध लाउने देश पहिलो भन्दा को त बङ्गलादेश। country which apply VAT फर्स्ट। है को भन्दा पाकिस्तान। पाकिस्तान कहाँ हो त सार्कमा पाकिस्तान हो है। तर फेरि वर्ल्डमा चाहिँ फ्रान्स हो। फ्रान्स वर्ल्डमा के अरे भ्याट चाहिँ सुरुवात गर्ने देश भनेको सार्कमा चाहिँ पाकिस्तान हो अनि वर्ल्डमा चाहिँ फ्रान्स हो है। वर्ल्डमा फ्रान्स हो। ई पासपोर्ट पनि कुन देशले स्टार्ट गर्यो भन्दा ई पासपोर्ट भनेको ई पासपोर्ट मालदिप्सले। ई पासपोर्ट मालदिप्स है। मालदिप्सले नदी नभएको देश पनि हो। यो नदी नभएको देश। नदी नभएको देश पनि को हो त मालदिप्स है। ल्यान्डलक कन्ट्रीहरू कुन कुन छन् त त्यहाँ ल्यान्डलक कन्ट्रीहरू चाहिँ कुन कुन हुन्छ तीनटा है। कुन कुन छन् भन्दा ल्यान्डलक कन्ट्रीहरू तीनटा हो नेपाल भुटान र अफगानिस्तान है। अफगानिस्तान वाटर ल कन्ट्रीहरू चाहिँ वाटर लक्ड कन्ट्री कुन कुन हुन्छ श्रीलङ्का र मालदिप्स। श्रीलङ्का र मालदिप्स है। सार्कमा चाहिँ वाटर लक्ड कन्ट्री भनेको दुईटा छन् अनि ल्यान्डलक कन्ट्री भनेको चाहिँ तीनटा। ल्यान्डलक कन्ट्री चाहिँ तीनटा है। त्यसो भए सार्क एग्रिकल्चर इन्फर्मेसन सेन्टर। सार्क एग्रिकल्चर इन्फर्मेसन सेन्टर है। सार्क कृषि सूचना केन्द्र। सार्क कृषि सूचना केन्द्र सार्क कृषि सूचना केन्द्र चाहिँ कहाँ छ त भन्दा बङ्गलादेशमा। कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशमा। सार्क SAAR से सार्क ट्युबरक्लोसिस
एन्ड एचआइभी एड्स सेन्टर, क्षयरोग केन्द्र है। क्षयरोग कहाँ छ भन्दा नेपालमा है। नेपालमा सार्क इनर्जी एन्ड इन्भाइरोमेन्ट सेन्टर है। कहाँ छ भन्दा वातावरण र ऊर्जा है। ऊर्जा र वातावरण केन्द्र कहाँ छ भन्दा पाकिस्तान है। पाकिस्तान SAARC सार्क CULTURR कल्चरल सेन्टर। सार्क कल्चरल सेन्टर भने कहाँ छ त सांस्कृतिक केन्द्र है। सांस्कृतिक केन्द्र कहाँ छ त श्रीलङ्कामा है। अनि सार्क डिजास्टर म्यानेजमेन्ट सेन्टर भनेको जैविक प्रकोप निवारण अथवा निवारण केन्द्र। यो कहाँ छ भन्दा इन्डियामा है। इन्डियामा कृषि सूचना केन्द्र कहाँ रहेछ त कृषि सूचना केन्द्र एग्रिकल्चर इन्फर्मेसन सेन्टर। विभिन्न सेन्टरहरू छन्। कृषि सूचना केन्द्र बङ्गलादेश, क्षयरोग र एचआइभी सेन्टर नेपालमा, इनर्जी एन्ड इन्भाइरोमेन्ट सेन्टर ऊर्जा र वातावरण पाकिस्तानमा, कल्चरल सेन्टर भनेको सांस्कृतिक केन्द्र श्रीलङ्कामा, जैविक प्रकोप निवारण केन्द्र भनेको इन्डियामा रहेछ। डिजास्टर म्यानेजमेन्ट सेन्टर है। डिजास्टर म्यानेजमेन्ट सेन्टर सर हेरौँ। यहाँ प्रायः इक्जाममा चाहिँ धेरै सोध्ने भनेको चाहिँ यो इस्टाब्लिस कहिले स्थापना भयो हैन, हेड अफिस कहाँ छ, संस्थापक राष्ट्र अथवा फाउन्डिङ मेम्बर कतिवटा थिए, अहिले चाहिँ त्यसो भए कुन एडेड मेम्बर को हो त, अफगानिस्तान कहिले भयो, त्यसो भए टोटल मेम्बर भने त टोटल मेम्बर अहिले कति छन् त, त्यसो भए टोटल मेम्बर भनेको अहिले 8 वटा हैन। सार्कको अवधारणा कसले ल्यायो त, कन्सेप्ट कसले ल्यायो, जियाउर रहमान। सिग्नेचर गर्दाखेरि कतिवटा प्रेसिडेन्ट थिए हैन, 4 वटा, एउटा PM र किङ 2टा। किङ भनेको राजीव गान्धी इन्डिया भयो। भुटानको के अरे PM भनेको किङ भनेको चाहिँ वीरेन्द्र नेपाल, सिङबे भुटान। अनि लोगो चाहिँ कसले बनाएको त, शैलेन्द्र महर्जन। कतिवटा धारा छन् भन्दा 10 वटा धारा हैन, 10 वटा धारा। क्षेत्रफलको आधारमा चाहिँ नेपाल 5 नम्बर पर्छ, भापा अबनेश्री भूमा। अनि पपुलेसन अफ नेपाल 5 नम्बर पर्छ, भापा ब अन्य हुन्छ। यहाँ चाहिँ अफगानिस्तानभन्दा बङ्गलादेशको पपुलेसन बढी छ। बजेटमा चाहिँ इन्डियाले लगाउने 30.32, पाकिस्तान 22.52, नेपाल बङ्गलादेश श्रीलङ्काले 10.72, अफगानिस्तान भुटान र मालदिप्सले भूमाले 5%। आयोजना अहिलेसम्म नगर्ने राष्ट्र भनेको अफगानिस्तान हो। नेपालले 3 पटक गरेछ, 3, 11 र 18औं शिखर सम्मेलन नेपालमा भएको छ। 18औं कहिले भएको भन्दाखेरि 2014 नोभेम्बर 26-27 अथवा नेपाली डेटमा चाहिँ 71 मङ्सिर 10-11 गते भएको। नेपाल काठमाडौँमा प्रधानमन्त्री सुशील कोइराला थिए।
स्लोगन भनेको चाहिँ नारा के थियो, डिप इन्टिग्रेसन फर पिस एन्ड सेक्युरिटी, शान्ति र समृद्धिका लागि गहन एकता भनेर है, गहन एकता। 19 समिट चाहिँ पाकिस्तानमा हुने भनेको थियो, क्यान्सिल भयो। अहिलेसम्म टोटल भएको समिट भनेको 18वटा समिट मात्र भएको छन् अहिलेसम्म। सार्कको सेक्रेटरी जेनरल महासचिव चाहिँ 15वटा छन्, 15वटा भएको छ। पहिलो चाहिँ अबुल अहसन हो भने अहिलेको 15औं लेटेस्ट करेन्ट भनेको गोलाम सरवार हो बङ्गलादेशको। नेपालबाट 2टा महासचिव भएका छन्, यादवकान्त सिलवाल तेस्रो, अर्जुन बहादुर थापा 12औं है। 3 वर्षे कार्यकाल हुन्छ, पहिले 2 वर्ष हुन्थ्यो, 9 सम्मेलनपछि 3 वर्ष हुन थालेको। एक मात्र महिला महासचिव भनेको चाहिँ फतिमा तिहेना सैयद, मालदिप्सकी हुन्, म्याद नपुगी राजीनामा दिएको है। अनि त्यसो भए अब्जर्भर स्टेट चाहिँ कतिवटा छन्, 9वटा छन्, 9वटा। सिजे, आमा, माइक भनेर चाइना, जापान, अमेरिका, म्यानमार, अस्ट्रेलिया, मौरिसस, इरान, साउथ कोरिया र युरोपियन युनियन। ल्यान्ड अफ आइरन भनेको अफगानिस्तान, ल्यान्ड अफ गोल्डेन फाइबर भनेको पाकिस्तान रहेछ, पर्ल अफ इस्ट भनेको श्रीलङ्का, ल्यान्ड अफ लाइटनिङ एन्ड थन्डरिङ भनेको भुटान, कन्ट्री विच प्रोभिड प्लास्टिक प्रतिबन्ध लगाउने बङ्गलादेश रहेछ, भ्याट विच एप्लाई भ्याट फर्स्ट भ्याट लगाउने पहिला सार्कमा चाहिँ पाकिस्तान रहेछ भने वर्ल्डमा चाहिँ फ्रान्स रहेछ है। यी पासपोर्ट भएको देश भनेको चाहिँ श्रीलङ्का, मालदिप्स, नभएको देश पनि त्यही हो। ल्यान्डलक कन्ट्री 3टा रहेछन्, नेपाल, भुटान र अफगानिस्तान। वाटरलक कन्ट्री भनेको 2टा, श्रीलङ्का र मालदिप्स। यो कृषि सूचना केन्द्र बङ्गलादेशमा हैन, क्षयरोग र एचआइभी केन्द्र अनि नेपालमा, ऊर्जा र वातावरण केन्द्र पाकिस्तानमा, सांस्कृतिक केन्द्र श्रीलङ्कामा, जैविक प्रकोप निवारण केन्द्र इन्डियामा हैन। यति गऱ्यो भने लगभग हाम्रो सार्क चाहिँ सकिन्छ है। हस् त, थ्याङ्क यू।